एउटा सानो गाउँमा एउटा सुजिता नाम गरी गरिब परिवारमा बस्ने एउटा छोरी रहेछिन्। उनी आफ्नो जीवनमा धेरै कठिनाइहरू भोग्नुपर्ने अवस्थामा थिइन् र भोग्नु पनि परेको थियो। उनको बुवा दिनहुँ मजदुरी गरेर घर चलाउँथे। आमा घरमा पुट्टेको कपडा सिलेर केही अतिरिक्त कमाउँथिन्। कमाइ भनेको बुवा र आमाको मात्रै थियो, ससानो कमाइ थियो। तर सुजाताको पढ्ने इच्छा भने ठुलो थियो। तर उनको गाउँमा माध्यमिक तहपछि पढ्ने सुविधा नै थिएन। उनका साथीहरूले पनि तिमीले के पढ्नु, बिहे गरेर घर चलाउनु पर्छ भन्ने जस्तो कुरा उहाँहरूलाई भनेर हतोत्साहित गर्ने बाहेक अरू कुनै विकल्प गरेनन्। तर उनले आफ्नो सपना नछोडेर राति दियो बाल्ने, दिउँसो खेतमा काम गर्ने र आफ्ना साना बहिनीहरूलाई पनि पढाउने जस्ता धेरै जटिल चुनौतीहरू सामना गरे। एक दिन उनले रेडियोमा सहरको प्रतिष्ठित कलेजले गरिब तर मेधावी विद्यार्थीलाई छात्रवृत्ति दिने कार्यक्रमको बारेमा सुनिन्। उनले त्यसको लागि आवेदन पनि दिइन्। धेरै मेहनत गरिन् र अन्तमा उनले चयन हुन सफल पनि भएन्। सहरमा पुगेपछि उनले धेरै सङ्घर्ष गरे। भोक, थकान र घरको सम्झनाले उनलाई त्रास दिन्थ्यो। तर उनले हार मानेनन्। आखिरमा उनी एक सफल इन्जिनियर बनिन् र आफ्नो गाउँमा नै एउटा सानो स्कुल स्थापना गरिन्, जहाँ अहिले चाहिँ गाउँका गरिब तर होनहार बच्चाहरूले निरन्तर शिक्षा प्राप्त गर्दै आइरहेका छन्। उनको कथा साबित गर्छ। यो कथाले के चाहिँ, यसको मोटिभ चाहिँ के हो, के चाहिँ यो कथाले दिन खोजेको के हो भने सङ्घर्ष र अडिग इच्छा शक्तिको अगाडि चाहिँ अरूले भनेको कुरा अथवा अरूले गरेको व्यवहारले फरक पर्दैन। सङ्घर्ष र अडिग इच्छा शक्तिले मानिसले आफ्नो सपना पुरा गर्न सक्छ। चाहे कतै अँध्यारो हो किन नहोस् अथवा उज्यालो आउनै पर्छ, उसको जीवनमा चाहिँ एकचोटि उज्यालो आउनै पर्छ। जहाँ इच्छा छ त्यहाँ मार्ग छ, जहाँ इच्छा छ त्यहाँ